हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको एन्टी डेरिभेटिभ पोर्सन हेरिरहेका छौँ र स्ट्यान्डर्ड इन्टिग्रलको बारे कुरा गरिरहेका छौँ। त्यसमा इन्टिग्रेसन अफ ऱ्यासनल फ्र्याक्सन्सको बारे प्रब्लम हेरिरहेका थियौँ। त्यसको चाहिँ यो हाम्रो पार्ट 2 हो, प्रब्लम सल्भिङको पार्ट 2 हो हैन। सो हाम्रो प्रब्लमहरु स्टार्ट गरौँ फेरि। सो के छ भने क्वेशन भनेको 1/a स्क्वायर प्लस x स्क्वायर b स्क्वायर प्लस x स्क्वायर dx। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ हेर्नु त। यसलाई सल्भ गर्ने तरिका भनेको ax प्लस b हरु सपोज गरेर गर्थ्यौं हामी, तर यहाँ अब्जर्भेसनबाटै लगभग धेरैवटा प्रब्लम सल्भ हुन्छ। जस्तै यहाँनिर के लेख्न सकिन्छ, नाउ 1/a स्क्वायर प्लस x स्क्वायर छ, यतापट्टि b स्क्वायर प्लस x स्क्वायर छ। यसलाई मैले 1/a स्क्वायर प्लस x स्क्वायर माइनस 1/b स्क्वायर प्लस x स्क्वायर लेखेँ। ठीक छ, यति लेखेँ। यहाँनिर के आउने भयो त, x स्क्वायर क्यान्सल हुन्छ, b स्क्वायर माइनस a स्क्वायर आउँछ। मैले b स्क्वायर माइनस x स्क्वायर लेखेँ भने त फ्र्याक्सनमा चेन्ज भइहाल्यो यो, र यसलाई त अब tan को रुल लगाउन पाइहालिन्छ। सो देयरफोर 1/a स्क्वायर प्लस x स्क्वायर b स्क्वायर प्लस x स्क्वायर dx भनेको के लेख्न सकिन्छ त, 1/b स्क्वायर माइनस a स्क्वायर, यहाँ इन्टिग्रेसन 1/a स्क्वायर प्लस x स्क्वायर माइनस 1/b स्क्वायर प्लस x स्क्वायर यतापट्टि dx भयो हैन। यहाँनिर 1/b स्क्वायर माइनस a स्क्वायर यतापट्टि dx बाइ a स्क्वायर प्लस x स्क्वायर माइनस 1/b स्क्वायर माइनस a स्क्वायर, यहाँनिर 1/b स्क्वायर प्लस x स्क्वायर dx भयो। सो के आउने भयो त, 1/b स्क्वायर माइनस a स्क्वायर इन्टु 1/a tan इन्भर्स x बाइ a माइनस 1/b स्क्वायर माइनस a स्क्वायर इन्टु 1/b tan इन्भर्स x बाइ b प्लस c हुन्छ। सो हाम्रो एन्सर चाहिँ यही हुन जान्छ। ठीक छ, तपाईले यही फर्ममा आफ्नो एन्सर्सहरु छोड्न सक्नुहुन्छ, अथवा b स्क्वायर माइनस a स्क्वायर कमन लिएर पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। जुनै एउटा एप्रोच युज गरे पनि कमन लिनु हो, कमन लिएर लेख्न सकिन्छ। सो नेक्स्ट क्वेशन भनेको के छ भने हाम्रो इन्टिग्रेसन 1 माइनस x स्क्वायर प्लस x क्यूब dx छ। सो अब लेट हामीले के गर्छौं, 1 माइनस x स्क्वायर प्लस x क्यूब छ, यहाँनिर 1 माइनस x, यहाँनिर x स्क्वायर 1 प्लस x छ। अब एउटा लिनियर फर्ममा छ, अर्को क्वाड्रेटिक फर्ममा छ। सो यसलाई के सपोज गर्छौं, a बाइ x प्लस b बाइ x स्क्वायर प्लस c बाइ 1 प्लस x सपोज गरौँ, यसलाई इक्वेसन 1 मानौं। त्यसपछि 1 माइनस x इज इक्वल्स टु के लेख्न सकिन्छ, a x इन्टु 1 प्लस x भयो, यहाँनिर b 1 प्लस x भयो, र c x स्क्वायर हुन्छ। ठीक छ, c x स्क्वायर हुन्छ। यो इक्वेसन, यसलाई इक्वेसन 2 नमानौं। और अब यसलाई हामी लिनियर र क्वाड्रेटिक छुट्याउँ, ax प्लस ax स्क्वायर प्लस b प्लस bx प्लस यहाँनिर cx स्क्वायर छ, और यहाँनिर 1 माइनस x इज इक्वल्स टु a प्लस c x स्क्वायर प्लस a प्लस b x प्लस यहाँनिर b छ, यसलाई 2 मानौं। अब यसलाई के गर्न सकिन्छ, इक्वेटिङ द कोएफिसिएन्ट्स अफ x स्क्वायर x एन्ड कन्स्टेन्ट टर्म। ठीक छ, इधरको कोएफिसिएन्टहरु इक्वेट गरियो भने के पाइन्छ त, a प्लस c इज इक्वल्स टु 0 छ, x स्क्वायर को केही पनि छैन। a प्लस b इज इक्वल्स टु -1 छ, हेर्नु त x को अगाडि -1 छ। त्यसैगरी b इज इक्वल्स टु 0 भयो, सरी b इज इक्वल्स टु 1 भयो हैन, कन्स्टेन्ट टर्म 1 छ। सो b 1 भएपछि a को भ्यालु कति भयो त, -1 भनेको -2 भयो, c को भ्यालु -a भनेको 2 भयो। सो b इज इक्वल्स टु 1, a इज इक्वल्स टु -2, b इज इक्वल्स टु 1 र c इज इक्वल्स टु 2 भयो। सो हामीले अब के गर्न सक्छौं त, यहाँनिर substituting values of a b c on equation
1 एन्ड इन्टिग्रेटिङ ठीक छ हामीले इक्वेसन 1 मा सब्स्टिट्युट गर्छौं इक्वेसन 1 मा सब्स्टिट्युट गरेर इन्टिग्रेट गर्दा के आउँछ 1 minus x x square plus x cube dx भने के हुन्छ minus 2 by x dx आयो ठीक छ plus 1 by x square dx आयो plus यहाँनेरि 2 छ 2 1 by 1 plus x dx हुने भयो सो यहाँनेरि कति आयो minus 2 log x आयो यतापटि plus यहाँनेरि x minus 2 plus 1 minus 2 plus 1 यतापटि 2 log 1 plus x यहाँनेरि plus c भयो सो यहाँनेरि अब यो दुईटा कमन लिन सक्छौं यो भनेको कति आउँछ 2 log 1 plus x minus log x अनि यहाँनेरि minus 1 by x plus c हुने भयो सो आन्सर कति आयो त 2 यहाँनेरि log 1 plus x by x minus 1 by x plus c चाहिँ के हुने भयो हाम्रो आन्सर आउने भयो ठीक छ यसरी हामीले यो क्वेशनको आन्सर लेख्न सक्छौं अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन के छ भने हाम्रो x square minus 1 divided by x to the power 4 plus x square plus 1 छ dx भयो हैन अब हाम्रो यसलाई अलिकति छोटाउनु पर्यो छोटो बनाउनु पर्यो नभए यसले धेरै नै जस प्रब्लम ल्याउन सक्छ सो यसलाई छोटो बनाउँदा x4 plus x square plus 1 लाई हामीले x square minus x plus 1 र x square plus x plus 1 मा छुटाउन सक्छौं ठीक छ यो फर्ममा हामीले छुट्याएर लेख्न सक्छौं यसलाई सो लेट अब यहाँनेरि के छ त x square minus 1 by x4 plus x square plus 1 छ यसलाई इज इक्वल्स टु ax plus b by x square minus x plus 1 भयो एउटा क्वाड्रेटिक फर्ममा छ यतापटि cx plus d x square plus x plus 1 छ यसलाई इक्वेसन 1 मानौं और अब के हुने भयो x square minus 1 is equals to ax plus b यहाँनेरि x square plus x plus 1 यतापटि cx plus d यहाँनेरि x square minus x plus 1 छ और अब x square minus 1 यतापटि ax cube plus ax square plus ax plus bx square plus bx plus b छ ठीक छ त्यसपछि यहाँनेरि cx square minus cx plus c छ यतापटि dx square सरी यहाँनेरि cx cube cx square र cx छ यतापटि dx square minus dx plus d छ सबै टर्मलाई समेटेर लेखौं ax cube cx cube यहाँनेरि a plus c के हुने भयो x cube हुने भयो यतापटि a plus b minus c plus d ठीक छ a plus b minus c plus d यो टर्म र यो टर्म x स्क्वायर हुने भयो प्लस अब यहाँनेरि a plus b plus c minus d x हुन्छ र कन्स्टेन्ट टर्म भनेको यहाँनेरि के छ b र d छ सो प्लस b plus d हुने भयो अब यहाँनेरि हामीले के गर्न सकिन्छ इक्वेटिङ the coefficients of x cube x square x and constant ठीक छ constant term इक्वेट गर्यौं भने के हुन्छ a plus c is equals to 0 भयो एउटा अर्को भनेको a plus b minus c plus d is equals to 1 हुने भयो हैन त्यसैगरी a plus b plus c minus d is equals to 0 र b plus d is equals to minus 1 हुने भयो यो कुराहरु आयो यहाँनेरि b plus d is equals to minus 1 चारवटा कुराहरु आयो सो यहाँबाट के देखिन्छ a is equals to minus c छ ठीक छ a is equals to minus c छ सो a is equals to minus c हाल्यौं भने हामीले यहाँबाट के पाउँछौं त हेरौं त सो यो भ्यालु मैले यो इक्वेसनमा पुट गरे a is equals to minus c हाल्दा यहाँनेरि minus c plus b plus c minus d is equals to 0 आयो यसको मतलब b minus d is equals to 0 आयो अथवा b is equals to d भयो b is equals to d भएपछि यहाँ हाल्यो भने 2b is equals to minus 1 b is equals to minus 1 by 2 आयो
ठीक छ। b को भ्यालु -1/2 आयो भनेपछि d को भ्यालु पनि कति आयो -1/2 आयो। b र d को भ्यालु -1/2 आयो। अब b र d को भ्यालु -1/2 आयो भनेपछि हामीले यहाँनेर के गर्न सक्छौं, यहाँनेर हेरौं यो भ्यालु यहाँनेर हालौं र अरु भ्यालुहरु पुट गर्नु। सो -c -1/2 -c -1/2 = 1 अनि -2c -1 = 1। सो c को भ्यालु 1 आयो, a को भ्यालु -1 आयो यहाँनेर पुट गर्दाखेरि। ठीक छ, बुझ्नुभयो मैले के गरे, a = -c यो इक्वेसनमा हाले, b = d भेटे र b + d = -1 छ यहाँनेर भ्यालु पुट गरे, b र d आयो र त्यसपछि यतापट्टि भ्यालु पुट गर्दै आयो, अरु केही बेसी गरे हैन। सो अब पुटिङ values of a, b, c and d in equation 1 and के गर्छौं हामी इन्टिग्रेटिङ। ठीक छ, इक्वेसन 1 मा हालेर इन्टिग्रेट गर्दा हामीले के भेट्यौं त, अब इंटीग्रेशन x² - 1/x4 + x² + 1 dx यतापट्टि के आउँछ त x - 1/2 x² - x + 1 dx भयो अनि यहाँनेरि x + 1/2 यतापट्टि x² + x + 1 dx हुने भयो। भ्यालुजहरु तपाईले भेटिहाल्नुहुन्छ के हो। अब यहाँनेरि मैले 1/2 गरे भने यहाँनेरि 2 ले मल्टिप्लाई गरे भने 1/2 चाहियो। यहाँनेरि 2x - 1 भयो x² - x + 1 dx भयो। यतापट्टि पनि 1/2 ले मल्टिप्लाई गर्ने त 2 ले मल्टिप्लाई गर्नुपर्छ, 2x + 1 x² + x + 1 dx हुने भयो। सो अब यहाँ त 2x - 1 आउँछ, ठ्याक्कै सब्स्टिट्युसनमा जान्छ। 1/2 log x² - x + 1 minus 1/2 log x² + x + 1 plus c हुने भयो। सो यहाँनेरि 1/2 कमन लियौं भने यहाँनेरि log के आउँछ त x² - x + 1 divided by x² + x + 1 plus c को फर्ममा जाने भइहाल्यो हैन। 1/2 कमन लिए माइनसमा छ भने हो त डिभिजनको फर्ममा छ भनेर भन्न सकिन्छ। सो यसरी हामीले यसको भ्यालुजहरु भेट्न सक्छौं। ठीक छ, अब 10 नम्बर हेरौं। 1/x4 - 1 dx। सो यहाँनेरि सिन्स x4 - 1 = के लेख्न सकिन्छ, यो भनेको x² - 1 x² + 1 हो। यसलाई पनि x - 1 x + 1 x² + 1 लेखियो। सो लेट 1/x4 - 1 भनेको के लेख्न सक्यो, a/x - 1 plus b/x + 1 plus यतापट्टि cx plus d/x² + 1 हुने भयो। यसलाई इक्वेसन 1 लेख्यो। यो लिनियर यो क्वाड्रेटिकमा छ हैन, क्वाड्रेटिकमा छ। सो यसरी हामीले सब्स्टिट्युसन गर्यौं। और 1 = के लेख्न सकिन्छ त a x + 1 x² + 1 त्यसैगरी b x - 1 x² + 1 त्यसैपछि cx plus d यहाँनेरि x - 1 x + 1 हुने भयो। और अब के लेख्न सक्यो, 1 = यहाँनेरि a x³ + x + x² + 1 हुन्छ। यतापट्टि b x³ + x - x² - 1 छ। यतापट्टि cx plus d x² - 1 छ। और 1 = x³ हेर्यौं भने यहाँनेरि a + b x³ आयो हैन। सरी पुरै भ्यालुजहरु लेखेरै गरौँ होला है। यहाँनेरि ax³ + ax + ax² + a छ। यतापट्टि bx³ + bx - bx² - b छ। यतापट्टि cx³ - cx plus dx² - d छ। और 1 = यहाँनेरि a plus b plus c x³ भयो प्लस यहाँनेरि a minus b plus d x² भयो। यतापट्टि a plus b minus c x भयो र कन्स्टेन्ट टर्म के छ त प्लस a minus b minus d छ। ठीक छ,
यसरी झिक्न सक्ने भयौँ हामीले है। यो तरिकाले गर्दा नि भयो, अथवा जस्ट तपाईले भ्यालुजहरु पुट गर्दा पनि केही फरक परेन। तपाईले जुन तरिका सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ। ठ्याक भ्यालुज हालेर पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ। ठीक छ, भ्यालुजहरु निकाल्दै तपाईले काम गर्न सक्नुहुन्छ यहाँ पनि। मैले चाहिँ यो टेक्निक युज गरे। सो इक्वेटिङ x क्यूब x स्क्वायर x एन्ड कन्स्टेन्ट टर्म हामीले के पाउँछौं, a plus b plus c is equals to 0, a minus b plus d is equals to 0, a plus b minus c is equals to 0 र a minus b minus d is equals to 1 भनेर पाउने रहेछौं। ठीक छ, यहाँनिर के छ, a minus b d छ। सो अब यहाँनिर यो a plus b plus c, a plus b minus c is equals to 0 छ। सो यो दुईटालाई एड गरियो भने के पाउँछौं त भन्दा, यो यसलाई र यसलाई एड गर्यौं भने हामीले a plus b is equals to 0 पाउँछौं, अथवा a is equals to minus b पायौं। ठीक छ, a is equals to minus b भनेर पायौं। सो a is equals to minus b पाएपछि यहाँनिर पनि के छ त हेर्नु त, यो र यसलाई एड गरियो भने के पाइन्छ, a minus b is equals to 1 पाइन्छ। सो अब यो भ्यालु यहाँनिर हाल्यौं भने minus b is equals to 1 भनेपछि b को भ्यालु -1/2 आयो। ठीक छ, b को भ्यालु कति आयो त, -1। b को भ्यालु a minus b यो दुईटालाई एड गर्यो भने त यहाँनिर 2 आउँछ है, 2a minus 2b आउँछ। सो यहाँनिर के भयो त, -1 चाहिँ -4b is equals to 1 आउँछ, b is equals to -1/4 चाहिँ आयो। ठीक छ, यहाँ दुईटा त एड गर्नु पर्यो। सो यहाँनिर यति आयो, यति भ्यालु b is equals to -4 आयो। सो a को भ्यालु कति आयो, 1/4 आयो। a is equals to 1/4 आउनु पर्ने जस्तो लाग्छ। a is equals to 1/4। ल अब d को भ्यालु चाहिँ न त थाहा पाइहाल्नुहुन्छ। यहाँनिर d is equals to -1/2 आउँछ। ठीक छ, d को भ्यालु -1/2 आयो र यहाँनिर a plus c छ। सो c को भ्यालु 0 आउँछ। यहाँनिर भ्यालुहरु तपाईले आनन्दले भेट्नुहुन्छ। तपाईको आफ्नो टेक्निकले गर्नुस्, कुन टेक्निकले गर्नुहुन्छ। मैले भ्यालुजहरु चाहिँ यति भेट्ने भए है, काइनेर मिस्टेक छ भने चेक गर्दा हुन्छ। जस्तै यहाँ हालिम अरे 1 plus 4 -1/4 0 को। ठीक छ, यहाँनिर 1/4 -1/4 भनेको चाहिँ 1/2 -1/2 0। अनि यो इक्वेसनमा a plus b भनेको कति हुन्छ, 0 0 नै आयो। a minus b भनेको 1/2, a minus b चाहिँ 1/2 0 1 आउँछ। सरी, ठ्याक्कै 1 आउन रहेछ। ठीक छ, भ्यालुजहरु ठीक छ हाम्रो। सो अब सब्स्टिट्युटिङ भ्यालुज अफ a b c d on 1 एन्ड इन्टिग्रेटिङ। ठीक छ, 1 मा हालिम र हामीले इन्टिग्रेट गर्यौं भने हामीले के पाउँछौं त, वी गेट 1/x to the power 4 minus 1 dx भनेको हामीले के पाउँछौं, -1/4 1/x plus 1 dx पायौं। यतापटि 1/4 dx by x minus 1, यतापटि -1/2 dx by x square plus 1 पायौं। सो यो भ्यालु कति हुन्छ, -1/4 log x plus 1, यतापटि 1/4 log x minus 1 र यतापटि 1/2 tan inverse x plus c पाउँछौं। यो भ्यालु भनेको tan inverse x को भ्यालु। सो यहाँनिर 1/4 log x minus 1 by x plus 1 भयो हैन, 1/4 यहाँ log x minus 1 चाहिँ एउटै भ्यालु छ। सो 1/2 tan inverse x plus c। सो यो भ्यालु पनि हामीले भेट्यौं। ठीक छ, एकदमै सजिलो छ। तपाईहरुले यो फर्मुला याद गर्नु पर्यो। यहाँनिर यो डिभिजन हुन्छ भनेर गरेर सजिलो हुन्छ नि त, यो याद गर्नु पर्यो। यो चाहिँ तपाईहरुले याद छदैछ। त्यही यो इक्वेसन तपाईहरुले आफ्नो तरिकाले जुनै तरिकाले नि सल्भ गर्दा हुन्छ।
हैन। यहाँनेरि भ्यालुजहरु राख्दै जस्तै x इक्वल्स टु 1 राखेर b c d हटाउने a को भ्यालु भेट्ने, त्यसैगरी x इक्वल्स टु -1 राखेर b को भ्यालु भेट्ने, अनि c र d को भ्यालु त दुईटा इक्वेसन बनाएर सल्भ गर्दा पनि हुन्छ, कुनै दुईटा भ्यालु हालेर सल्भ गर्दा हुन्छ हैन। त्यसरी पनि गर्न सकिन्छ र यति हाम्रो एन्सर आउन सक्छ। ठीक छ, सो हाम्रो एन्सर हुन गयो। यतापट्टि चाहिँ सरी यहाँनेरि माइनस हुन्छ, यहाँनेरि पनि माइनस हुन्छ है, -1/2 यति आउने भयो। अब नेक्स्ट क्वेशन भनेको के छ भने हाम्रो x² डिभाइडेड बाइ x⁴ - 2x² - 15 dx छ। ठीक छ, अब सिन्स x⁴ - 2x² - 15 इज इक्वल्स टु यहाँनेरि यसलाई x² - 5 र x² + 3 मा चेन्ज गर्न सकिन्छ, यसरी लेख्न सकिन्छ। ठीक छ, दुईटामा लेख्यो, दुईटै क्वाड्रेटिक छ। सो लेट x² अनि यहाँनेरि ठीक छ x² डिभाइडेड बाइ के छ त x4 - 2x² - 15 इज इक्वल्स टु ax + b x² - 5 प्लस cx + d x² + 3 छ। ठीक छ, यो कुरा भयो। अब यहाँनेरि हामीले के लेख्न सक्छौं भने और x² इज इक्वल्स टु ax + b x² + 3 भयो। यतापट्टि cx + d यहाँनेरि x² - 5 भयो। यसलाई चाहिँ मैले इक्वेसन 1 माने है, x² - 5 भयो। अब और x² इज इक्वल्स टु यहाँनेरि ax³ + 3ax + bx² + 3b छ। यतापट्टि cx³ - 5cx + dx² - 5d छ। ठीक छ, और x² इज इक्वल्स टु a + c x³ छ, त्यसैगरी b + d x² छ, अनि यहाँनेरि 3a - 5c x छ प्लस 3b - 5d छ। यति कुराहरु यहाँनेरि आउने रहेछ। b + d हो यो हैन, 3a - 5c 3b - 5d यति आउने भयो। ठीक छ, अब यहाँनेरि equating coefficients of x³ x² x and constant term। ठीक छ, यतिको भ्यालुजहरु इक्वेट गर्यौं भने के पाउँछौं त a + c = 0, यहाँनेरि केही पनि छैन। b + d = 1, 3a - 5c = 0 र 3b - 5d = 0 छ। सो यहाँबाट हामीले के पायौं त a = -c भनेर पायौं। अब यो भ्यालु यहाँनेरि हाल्छौं हामी। सो यहाँनेरि 3 * -c - 5c = 0। सो c को भ्यालु 0 हुने भयो र a को भ्यालु पनि 0 आउने भयो। ठीक छ, त्यसैगरी यहाँनेरि b = 1 - d हुने रहेछ। b = 1 - d भनेपछि 3 1 - d - 5d = 0। सो 3 - 3d - 5d = 0 हैन। सो 8d = 3, d = 3/8। ठीक छ, d को भ्यालु 3/8 आयो र b को भ्यालु 1 - 3/8 भनेको 5/8 आउन गयो। भ्यालुजहरु भेट्न प्रब्लम हुँदैन, तपाईले आफ्नो तरिकाले भ्यालुजहरु भेट्न सक्नुहुन्छ है। अब यसलाई के गर्न सकिन्छ, यो भ्यालुजहरु लेख्नु भयो, यति भ्यालुजहरु आयो भनेर। सो substituting the values of a b c d on 1, इक्वेसन 1 मा भ्यालु सब्स्टिट्युट गर्दा हामीले के पायौं भने x² / x⁴ - 2x² - 15 dx = के पाइन्छ त यहाँ 5/8 1 - x² / 5 1/x² + 5 यहाँनेरि 3/8 1/x² + 3 dx हुने रहेछ। सो अब यहाँ यो फर्ममा आउँदाखेरि यसलाई त हामीले अंडर रुट के लेख्न सक्छौं
√5 को स्क्वायर लेख्न सक्छौं हैन। सो अब यहाँनेरि के गर्न सकिन्छ 5/8 इन्टु 1/2√5 अनि log x minus √5 x plus √5 यो आयो। यतापटि 3/8 1/3 tan inverse x/3 भयो, यो प्लस c भयो, 3 क्यान्सल भयो। यहाँनेरि √5/16 log x minus √5 by x plus √5 यतापटि 1/8 tan inverse x/3 प्लस c चाहिँ के हुने भयो त हाम्रो एन्सर आउने भयो। ठीक छ, क्वेशन सजिलै छ, केही पनि गाह्रो छैन। तपाईले आनन्दले मजाले गर्नु होला, कतै प्रब्लम भयो भने सोध्न सकिहाल्नुहुन्छ। पार्शियल फ्र्याक्सनको सबै प्रब्लमको लगभग मेथड एउटै टाइपको छ। सो केही टेन्सन लिनु परेन, आफ्नो प्रब्लमहरु मजाले सल्भ गर्नु है। अब अर्को क्वेशन हेरौं, अलिकति डिफरेन्ट छ यो क्वेशन चाहिँ। यहाँनेरि के छ x³ dx छ, यतापटि 2x⁴ minus 3x² minus 5 छ। अब यसलाई सिधै दुईटा फ्र्याक्सनमा कन्भर्ट गर्न, x² को टर्ममा कन्भर्ट गर्न गाह्रो छ। सो यहाँनेरि हामीले एउटा सानो टेक्निक युज गर्छौं। के सम्झिन्छौं त भन्दाखेरि पुट x² t भनेर सपोज गर्छौं। ठीक छ, देयरफोर 2x dx भनेको के हुन्छ dt हुन्छ, देयरफोर x dx भनेको के हुन्छ dt/2 हुन्छ हैन। देयरफोर I is equals to x³ dx divided by 2x⁴ minus 3x² minus 5 छ। यतापटि के हुने भयो x² into x dx divided by 2x² minus 3x² minus 5 छ। अब x² भनेको t छ, सो यहाँनेरि t dt हुने भयो। यतापटि के हुने भयो 2t² minus 3t minus 5 छ। अब 1/2 पनि छ यहाँनेरि बाहिर, 1/2 पनि आउँछ है, 1/2 पनि छ। x dx भनेको dt/2 हो, सो बाहिर यति भ्यालु आयो। अब यहाँनेरि हामीले लेट 2t² लाई त के गर्न सकिन्छ 2t² minus 3t plus 5 लाई हामीले चेन्ज गर्न सकिन्छ। 2t² minus 3t minus 5 छ इज इक्वल्स टु a/t plus 1 र b लाई 2t minus 5। ठीक छ, यो फर्ममा चेन्ज गर्न सकियो। सो सोच्नुस् कि तपाईले यदि सिधै फर्ममा चेन्ज गर्न सकिराख्नु भएको छैन, एउटा सर्टेन, किनभने यसलाई त धेरै लामो हुन्छ, ax³ plus bx² plus cx plus d सपोज गर्नुपर्ने हुन्छ माथि न्युमेरेटरमा। यदि हामीले यही टर्मलाई लियौं भने सो अलिकति भ्यालुजहरु भेट्न गाह्रो हुन सक्छ हैन। सो यसको लागि हामीले यो टेक्निक युज गरौँ। त्यसरी गर्दा पनि हुन्छ, जस्ट के हो भ्यालुज भेट्न गाह्रो हुन्छ अलिकति है। यो तपाईले चेक गर्न सक्नुहुन्छ, यो आउँछ, यसलाई मैले 1 माने। सो or 1 is equals to a 2t minus 5 plus b t plus 1 भयो। ठीक छ, पुट t is equals to -1 गर्यो भने a 2 into -1 minus 5 is equals to 1 भयो, और a is equals to कति भयो त -1/7 भयो। a को भ्यालु कति भयो त t is equals to -1 हाल्दा a को भ्यालु त -1/7 आउनु पर्ने जस्तो लाग्छ मलाई। c को भ्यालु -1 हाल्दाखेरि -2 -5 -7 भयो। ए सरी, यतापट्टि पनि -1 रहेछ, यतापट्टि t हो नि त यो, यहाँनिर t छ, सो मैले 1 लेखेछु है, यहाँनिर t हो है यो भ्यालु। सो t हालेपछि त यहाँ -1 आउने भयो, और a को भ्यालु कति हुने भयो 1/7 हुने भयो। त्यसैगरी t is equals to 5/2 हाल्यो भने के हुन्छ त 5/2 हालेपछि यो 0 आयो। यतापट्टि b 5/2 plus 1 is equals to 5/2, और b is equals to b into 7/2 is equals to 5/2, 2 cancel भयो, therefore b is equals to 5/7 आउने भयो। b को भ्यालु कति आउने भयो त 5/7 आउने भयो। therefore substituting, ठीक छ, substituting values of a and b in equation 1
एन्ड हामीले के गर्न सक्छौं इन्टिग्रेट गर्न सक्छौं यसलाई ठीक छ इक्वेसन 1 हालेमा इन्टिग्रेटिङ गरेपछि के हुन्छ x क्यूब dx डिवाइडेड बाइ 2x पावर 4 minus 3x square minus 5 is equals to यहाँनेरि 1/2 यहाँनेरि 1/7 1 t plus 1 यतापट्टि प्लस 5/7 1/2t minus 5 ठीक छ अनि यहाँनेरि dt छ is equals to यहाँनेरि के पाउँछौं हामीले 1/14 1/t plus 1 dt भयो त्यसैगरी प्लस 5/14 1/2t minus 5 dt भयो कति आयो त 1/14 log t plus 1 plus 5/14 into 1/2 log 2t minus 5 plus c आउँछ सो कति आयो त 1/14 t भनेको x स्क्वायर हो x स्क्वायर plus 1 यहाँनेरि 5/28 log 2x square minus 5 plus c आउने भयो हाम्रो भ्यालु ठीक छ यो हाम्रो फाइनल आन्सर हुन जान्छ यसरी हामीले आफ्नो फाइनल आन्सर जिक्यौं अब नेक्स्ट क्वेशन के छ एकदमै सजिलो क्वेशन आयो सो हेर्दाखेरि सुरुमा गाह्रो लाग्न सक्छ यो क्वेशनले x स्क्वायर बाइ x स्क्वायर प्लस a स्क्वायर x स्क्वायर प्लस b स्क्वायर dx छ अब नाउ हामीले यसलाई के लेख्न सक्छौं x स्क्वायर बाइ x स्क्वायर प्लस a स्क्वायर x स्क्वायर प्लस b स्क्वायर छ यसलाई यहाँनेरि 1 बाइ a स्क्वायर माइनस b स्क्वायर जस्ट फर्म हेर्नु है यहाँनेरि अब के लेख्न सक्छौं a स्क्वायर बाइ x स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर बाइ x स्क्वायर प्लस b स्क्वायर लेख्यौं भने यहाँनेरि हामीले के पाउन सक्छौं x स्क्वायर पाउन सक्छौं a स्क्वायर x स्क्वायर आउँछ a स्क्वायर b स्क्वायर क्यान्सल हुन्छ a स्क्वायर माइनस b स्क्वायर इन्टु x स्क्वायर आउँछ सो यति सजिलै हामीले भ्यालु भेट्न सक्ने रहेछौं सो यहाँनेरि हेर्नु अब 1 बाइ a स्क्वायर माइनस b स्क्वायर अब यहाँ a स्क्वायर लेख्यौं भने 1 बाइ x स्क्वायर प्लस a स्क्वायर dx भयो यतापट्टि b स्क्वायर a स्क्वायर प्लस b स्क्वायर 1 बाइ x स्क्वायर प्लस b स्क्वायर dx आउने हो सो माइनस छ यहाँनेरि माइनस सो यहाँनेरि a स्क्वायर बाइ a स्क्वायर माइनस b स्क्वायर इन्टु 1 बाइ a tan इन्भर्स x बाइ a छ यतापट्टि b स्क्वायर बाइ a स्क्वायर माइनस b स्क्वायर tan इन्भर्स x बाइ b इन्टु 1 बाइ b प्लस c छ सो कति आउने भयो त हाम्रो फाइनल आन्सर a बाइ a स्क्वायर माइनस b स्क्वायर tan इन्भर्स x बाइ a आउने भयो यतापट्टि b बाइ a स्क्वायर माइनस b स्क्वायर tan इन्भर्स x बाइ b प्लस c चाहिँ के हुने भयो हाम्रो आन्सर आउने भयो ठीक छ कुनै कुनै प्रब्लममा यसरी सोच्दा हुन्छ अथवा हैन तपाईले ओरिजिनल पुरानै मेथडबाट गर्न मन छ नि यसलाई चाहिँ x प्लस ia x माइनस ia र x प्लस ib x माइनस ib को फर्ममा यसरी चारवटा फर्ममा यो हाम्रो इमेजिनरी युनिट भयो यसरी चेन्ज गरेर पनि तपाईले गर्दा हुन्छ जस्ट प्रोसेस लामो हुन्छ भन्ने नभए यो तरिकाले पनि तपाईले आन्सर चाहिँ निकाल्न सक्नुहुन्छ है सो यो मेथड फलो गरे पनि केही फरक पर्दैन पाइन्छ एकदमै ठीक छ अब अर्को क्वेशन छ अब x स्क्वायर थियो अघि अब x क्यूब dx त्यो पुरानो टेक्निकले काम आएन यहाँनेरि x स्क्वायर प्लस a स्क्वायर यहाँनेरि x स्क्वायर प्लस b स्क्वायर छ सो यसको सोलुसन गर्दाखेरि हामीले के सपोज गर्छौं लेट x स्क्वायर इज इक्वल्स टु t पुरानै हाम्रो सपोजिसन देयरफोर 2x dx इज इक्वल्स टु dt हुन्छ और x dx भनेको dt बाइ 2 हुने हो देयरफोर हामीले के लेख्न सक्यौं त x क्यूब dx डिवाइडेड बाइ x स्क्वायर प्लस a स्क्वायर x स्क्वायर प्लस b स्क्वायर भनेको यहाँनेरि x स्क्वायर इन्टु x dx भयो यतापट्टि t प्लस a स्क्वायर t प्लस b स्क्वायर लेख्यो एकदम आनन्द आउँछ यसरी अब यहाँनेरि x स्क्वायर भनेको के हुन्छ t हुन्छ x dx भनेको dt बाइ 2 भयो भने त प्रब्लमै सल्भ भयो के यतिकै t स्क्वायर यहाँनेरि t प्लस b स्क्वायर लेख्यो सो के आउने भयो त 1/2 t dt डिवाइडेड बाइ t प्लस a स्क्वायर t प्लस b स्क्वायर आउने भयो सो यसलाई अब हामी के गर्न सक्छौं लेट t बाइ
t plus a square t plus b square is equals to a by t plus a square plus b by t plus b square लेख्न सक्यौं। यसलाई इक्वेसन 1 भनेर मान्यौं मैले। अब यहाँनेरि t is equals to b t plus b square सरी a मा चाहिँ हो a t plus b square र यहाँनेरि b t plus a square हुन्छ। सो नाउ पुट के गर्न सकिन्छ त t is equals to minus a square गर्यौं भने b को भ्यालु 0 हुन्छ। a is equals to minus a square plus b square is equals to minus a square हुन्छ। यसको मतलब a is equals to a square by यहाँनेरि a square minus b square लेख्न सकिन्छ हैन त। यति भ्यालु त हामीले लेख्न सक्यौं नि a square minus b square minus a square अन्त माइनस आयो। त्यसैगरी t is equals to minus b square हाल्यौं भने के आउँथ्यो त यहाँनेरि b minus b square plus a square is equals to minus b square। सो b को भ्यालु कति आयो b square by a square minus b square आयो। अब substituting values of a and b in 1 and integrating ठीक छ। इक्वेसन 1 मा हाल्ने र इन्टिग्रेट गर्ने। हाम्रो इक्वेसन 1 के छ यो भ्यालु छ। सो यहाँनेरि के भनेको इंटीग्रेशन t dt by t plus a square t plus b square is equals to कस्तो फर्ममा आयो त यहाँनेरि ठ्याक्कै यही फर्ममा ठ्याक्कै तपाईले लेख्दा हुन्छ। इन्टिग्रेट त गर्ने हो। हाम्रो क्वेशन 1 कताको छ हो यहाँनेरि रहेछ। a को भ्यालु र b को भ्यालु हाल्ने। a को भ्यालु भनेको a square by a square plus b square छ। यतापटि के छ त 1 by t plus a square dt छ। त्यसैगरी b को भ्यालु पनि b square by a square minus b square 1 by t plus b square dt छ। अब यो दुईटैलाई लग को फर्ममा चेन्ज गरौँ। यहाँनेरि प्लस सरी माइनस दुईटैमा माइनस हो माइनस b square यहाँ पनि माइनस b square। सो a square by a square minus b square यहाँनेरि log t plus a square भयो। यतापटि b square by a square minus b square log t plus b square plus c आउने भयो। सो यहाँनेरि a square by a square minus b square t भनेको x square छ x square plus a square र यतापटि b square by a square minus b square यहाँनेरि log x square plus b square plus c को फर्ममा हामीले लेख्न सक्ने भयौं हैन। एकदम चिल छ नि यो प्रोसेस एकदम रमाइलो छ मजाले काम हुन्छ। अनि अन्तिममा हाम्रो के भन्छ कुछ मीठा हो जाए भन्ने टाइपको छ नि। सो यहाँनेरि 1/2 त हामीले लेख्न छुटाएको छौं हैन। मैले यहाँ सुरुदेखि नै छुटाइरहेको छु। सो यहाँनेरि 1/2 लेख्नु पर्यो है नबिर्सिनु नि। यहाँनेरि होलमा 2 छ यहाँनेरि ठीक छ। अगाडिदेखि पछाडीसम्म होलमा 2 छ ठीक छ। सो यहाँनेरि 2a स्क्वायर र यहाँ 2b स्क्वायर पनि छ त्यो कुरा पनि याद गर्नु है ठीक छ। सरी यहाँनेरि 1/2 थियो। सो यहाँनेरि b स्क्वायर छ यतापटि चाहिँ 2 यो छ यस्तो माथि आउँछ a स्क्वायर त a स्क्वायर छदैछ। सो यसरी लेख्न सक्यो। त्यो सानो कुरा त तपाईहरुले मजाले ख्याल गरिराख्नु भएको थियो होला हैन। सजिलो छ कुरा। अब आयो हाम्रो लास्ट को बोनस क्वेशन dx by x minus 1 को स्क्वायर x minus 2 को क्यूब हैन। अब यसलाई कसरी गर्न सकिन्छ नाउ I is equals to यसलाई सपोज गर्छौं dx by x minus 1 को स्क्वायर x minus 2 को क्यूब छ। अब यहाँनेरि मैले dx by x minus 1 x minus 2 लेखे स्क्वायर लेखे भने यहाँनेरि x minus 2 पावर 5 हुनु पर्यो ठीक छ। यो त युनिभर्सल नियम हो। यहाँनेरि यो ठ्याक्कै ब्यालेन्स हुनु पर्यो। यसलाई इक्वेसन 1 भनेर मानियो ठीक छ। पुट x minus 1 by x minus 2 is equals to t गर्यौं अरे। therefore x minus 1 is equals to t x minus 2 भयो यहाँनेरि। और
हामीले के लेख्न सक्यौं भने सपोज अब हामीले ठ्याक्कै यसमा चाहिँ और यहाँनेरि हामीले और x minus 1 is equals to 2x minus 2t लेख्यौं और 2t is equals to 2t is equals to हामीले के लेख्न सक्यौं 2t लेख्दै न त 2t minus 1 is equals to यहाँनेरि 2xt छ नि त हैन 2xt xt minus 2t छ हैन सो अब 2t minus 1 यहाँनेरि x t minus 1 हुने भयो यसलाई यतापट्टि ल्यायो 2t लाई उतापट्टि लग्यो हैन और यहाँनेरि हामीले के लेख्न सक्यौं त भन्दा t और x is equals to 2t minus 1 by t minus 1 लेख्न सक्यौं ठीक छ बुझ्नुभयो हामीले जस्ट के गर्न खोज्यौं त x लाई t को इन टर्म्स मा लेख्न खोजे अब dx by dt झिकौं dx by dt भनेको के हुन जान्छ यहाँ t minus 1 into 2 minus 2t minus 1 into 1 divided by t minus 1 को होल स्क्वायर सो यहाँनेरि के आउँछ त हाम्रो 2t minus 2 minus 2t plus 1 divided by t minus 1 को होल स्क्वायर आउँछ यसको मतलब कति आयो dx by dt भनेको -1 by t minus 1 को स्क्वायर आउँछ ठीक छ सो dx भनेको के हुने रहेछ त -1 by t minus 1 को स्क्वायर dt हुने रहेछ अल्सो x minus 2 भनेको कति हुन्छ त हाम्रो 2t minus 1 by t minus 2 minus 2 भनेको 2t minus 1 minus 2t plus 2 divided by t minus 2 is equals to 1 by t minus 1 हुन्छ यति भ्यालुहरु यो लेख्नु पर्यो यो चाहिँ हाम्रो 72 सालमा सोधेको सो इम्पोर्टेन्टै क्वेशन छ है सो यो क्वेशन चाहिँ यसरी गर्नु पर्छ हेर्नु है सुरुमा x minus 1 को स्क्वायर छ यसलाई x minus 2 ल्याइयो त्यसपछि यसलाई x minus 1 by x minus 2 लाई t सपोज गरियो त्यसपछि के गरियो त x को टर्म्स मा लेखियो t त्यसपछि dx by dt गरियो यति भ्यालु भेट्यो ठीक छ यसलाई इक्वेसन 3 जस्तो मान्दा नि केही फरक पर्दैन ठीक छ अनि यसलाई 2 मान्दिदा नि हुन्छ अनि यसलाई हेर्दा नि यसलाई 2 मान्दिदा पनि हुन्छ है यो 2 भयो यतापटि 3 भयो र x minus 2 कति हुने रहेछ 1 by t minus 1 सो अब हेन्स जादु हेर्नु है अब हेन्स युजिङ 1 2 sorry 1 त 1 ए भयो 2 3 and 4 we get हामीले के पाउँछौं त के छ हाम्रो इक्वेसन I is equals to dx by x minus 1 को स्क्वायर x minus 2 को क्यूब is equals to 1 into अब dx को कति छ त -1 by t minus 1 को स्क्वायर छ यहाँनेरि dt भयो त्यसैगरी x minus 1 को होल स्क्वायर भनेपछि यो t स्क्वायर भयो यतापट्टि 1 by t minus 1 को होल क्यूब भयो हेर्नु त ठ्याक्कै हाम्रो धेरै कुराहरु यहाँ एकैचोटी स्वाट मिल्न गयो नि सो बुझ्नु भयो x minus 2 को भ्यालु भर्खरै 1 by t minus 1 निकालेको थियौ x minus 1 भनेको t सपोज गराएको थियौ र यो डिफरेन्सिएसन गराएको थियौ सो यहाँनेरि के आयो त भ्यालुजहरु माइनस t minus 1 को होल क्यूब t minus 1 को होल क्यूब माथि नै गयो टुप्पोमा गयो यतापट्टि के आयो त हाम्रो t minus 1 को होल क्यूब यतापट्टि त्यो भ्यालु आइपुग्यो र तलतिर के छ t स्क्वायर छ यहाँनेरि dt भयो ठीक छ t minus 1 आयो तबटी त्यो भ्यालु आयो यहाँनेरि एउटा कुरा चाहिँ थोरै मैले भन्न बिर्सेछु हेर्नु है यहाँनेरि t भनेको त केलाई सपोज गराएको थियो x minus 1 x minus 2 लाई सो यो हो नि त हाम्रो यहाँनेरि कति हुन्छ त भ्यालु पावर 5 हुन्छ है ठीक छ पावर 5 हुन्छ सो पावर 5 भएपछि यो माथि जान्छ यो तल झर्छ t minus 1 को होल क्यूब आउँछ सो यहाँनेरि के हुन्छ t क्यूब minus 3t स्क्वायर प्लस के हुने भयो त 3t minus 1 by t स्क्वायर हुने भयो यहाँनेरि dt सो अब सबैलाई छुटाउँदै लेख्ने हो भने यहाँनेरि ठीक छ t minus 3 plus 3 by t minus 1 by t square dt छ
अब सबैको इन्टिग्रेसन, यसको इन्टिग्रेसन गर्यो भने -t²/2 भयो, यतापट्टि गऱ्यो भने +3t भयो, यसको भनेको -3 log t भयो र यसको भनेको -1/t हुन्छ प्लस c भयो। सो अब सबैको भ्यालु हाल्दै जानु भने t² भनेपछि यहाँनेरि 1/2 छ, x - 1 x - 2 x - 3 को स्क्वायर हैन, x - 2 x - 1 x - 2 x - 1 x - 2 को स्क्वायर प्लस 3 x - 1 x - 2 यतापट्टि -3 log कति हुने भयो x - 1 x - 2 यतापट्टि के आउँछ x - 2 x - 1 प्लस c आउँछ। सो यस्तो टाइपको क्वेसन आयो भने चाहिँ ख्याल गर्नु है, यहाँनेरि यो भ्यालुजहरुमा नपर्नु होला, यस्तो खालको भ्यालुजहरु सोध्यो भने तपाईहरुले चाहिँ त्यसरी गर्न सक्नुहुन्छ। अब पुरानो टेक्निक हाम्रो युज गर्नु नै धेरै लामो 5 वटा भेरिएबलमा आउँछ, 5 वटा भेरिएबल गर्नु मन छैन इट्स ओके, केही पनि प्रब्लम छैन, त्यसरी नि गर्न सक्नुहुन्छ तपाईहरुले हैन। सो त्यसरी तपाईहरुले यो प्रब्लमहरु सल्भ गर्न ट्याकल गर्न सक्नुहुन्छ है, ठीक छ। सो यहाँनेरि हामीले बाँकी रहेको राशनल फंक्सन्सहरुको हेरौं। लास्टको क्वेशन अलिकति अर्कै बाङ्गोटिङ्गो खालको छ हैन, सो त्यो क्वेशन्सहरु चाहिँ प्र्याक्टिस गर्नु होला। यस्तो खालको अरु बाङ्गोटिङ्गो क्वेशन्सहरु भेट्नु भने हामीले सोध्न सक्नुहुन्छ है, ठीक छ। बाङ्गोटिङ्गो भन्दा पनि यसलाई सल्भ गर्नको लागि हाम्रो पुरानै टेक्निक युज गर्ने हो भने धेरै स्टेप्स लाग्न सक्छ भन्ने कुरा हो। लाग्न सक्छ नि ओभियसली लाग्छ हैन, धेरै स्टेप्स लाग्छ भन्दा पनि त्यहाँनेरि चाहिँ कम्प्लेक्सिटी बढ्छ भन्ने कुरा हो। धेरै स्टेप्स त लाग्दैन, पुरानै नम्बर अफ स्टेप्स हो तर कम्प्लेक्सिटी चाहिँ बढ्छ। सो त कम्प्लेक्सिटी बढ्न नदिने हामीले यो प्रोसेस अपनाएको हो यहाँनेरि, ठीक छ। सो यो प्रोसेस बुझ्नुभयो होला हामीले के गर्यौं। जस्ट कहाँनेरि छ त डिफरेन्स, एउटा यो सपोजिसन हो, अर्को dx/dt गर्यौं र x - 2 को भ्यालु भेट्यौं, ठीक छ। यो भ्यालु भेट्यौं हैन, x - 1/x - 2 लाई t सपोज गरेर क्याल्कुलेसन गर्दै गयौं, आखिरी एन्सर मिलिहाल्यो यहाँनेरि, मजाले सिम्पल तरिकाले आयो है। सो आजको लागि यति नै। तपाईहरुले केही प्रब्लम भयो भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ, ठीक छ। यु क्यान कमेन्ट अस, अथवा हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि के गर्न सक्नुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ठीक छ। तपाईहरु जस्तै विभिन्न तपाईको साथीहरु नै त्यहाँनेरि बसेर सिक्न मौका पाइराख्नु भएको छ मेन्टर्सहरुसँग पर्सनली। त्यसैगरी अरु केही गर्न मन लागे, जस्तै तपाईलाई पनि केही कन्ट्रिब्युसन गर्न मन लागिरहेछ नेपाल अनलाइन स्कुलको लागि भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन। र तपाईलाई कुन विषय पढाउन मन छ, कसैले बुझाउन मन छ हैन, आफूसँग भएको ज्ञानहरु दिन मन छ कुनै पनि सब्जेक्टको भने यो नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।